तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनुहोला। अब साथीहरु प्लसको साइनमा क्लिक गर्नुहोला। प्लसको साइनमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईलाई मन पर्ने 4 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईलाई मन पर्ने 4 वटा फोटो सिलेक्ट गर्नुहोला। हेर्न सक्नुहुन्छ 2 टा 3 टा 4 वटा फोटो सिलेक्ट गर्नुहोला। 4 वटा फोटो सिलेक्ट गरिसकेपछि अब तपाईले तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गरिदिनु होला। एड गरिसकेपछि अब हेर्न सक्नुहुन्छ साथीहरु तपाईको अगाडि यसरी फोटोहरु आउनेछ। लास्टमा जानु होला। लास्टमा गइसकेपछि इन्डिङ भन्ने अप्सन आउँछ। यो चाहिँ तपाईले डिलिट गर्नुपर्ने हुन्छ, किनभने तपाईको भिडियो सेभ गरिसकेपछि तपाईको भिडियोको लास्टमा क्यापकट भनेर आउँछ। त्यसैले सुरुमा नै यसलाई डिलिट गरिदिनु होला। यति गरिसकेपछि अब तपाई अगाडि आउनु होला। अगाडि आइसकेपछि तपाईले यसरी फोटोलाई जुम गरेर मिलाउनु पर्ने हुन्छ। स्क्रिनमा फिट हुने गरी तपाईले यसरी जुम गर्नु होला, किनभने तपाईको भिडियो बन्दा पछि तपाईको राम्रो भिडियो बन्नेछ। त्यसैले सुरुमा नै यसरी फोटोहरुलाई जुम गरेर मिलाउनु होला। अब साथीहरु यति गरिसकेपछि अब तपाईले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि अब तपाईले सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि अब तपाईले सुरुको फोटोलाई राख्नु पर्ने हुन्छ 0.7 मा। हेर्न सक्नुहुन्छ 0.7 मा राख्नु पर्ने हुन्छ सुरुको फोटोलाई। त्यसपछि तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 2.5 मा। हेर्न सक्नुहुन्छ 2.5 मा। त्यसपछि तपाईले अर्को फोटोलाई राख्नु पर्ने हुन्छ 3.3 मा। हेर्न सक्नुहुन्छ 3.3 मा राख्नु होला। यति गरिसकेपछि अब तपाईले लास्टको फोटोलाई राख्नु पर्ने हुन्छ 2.6 मा। हेर्न सक्नुहुन्छ 2.6 मा। यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड मिलिसकेको छ। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईको यहाँ कोम्बो भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हल्का पछाडी जानु होला। पछाडी गइसकेपछि तपाईले एउटा इफेक्ट लगाउनु पर्ने हुन्छ। यहाँ बाइसेक्ट 2 भन्ने एउटा एनिमेसन छ, यो एनिमेसन लगाउनु होला। त्यसपछि तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यहाँ लगाउनु पर्ने हुन्छ। लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ओबेल भन्ने इफेक्ट छ, यो इफेक्ट यहाँ लगाउनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि यो फोटोमा पनि तपाईले ओबेल इफेक्ट नै लगाउनु होला। त्यसपछि अब तपाईले अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा पनि तपाईले यही इफेक्ट नै लगाउनु होला, ओबेल इफेक्ट नै लगाउनु होला। यति गरिसकेपछि अब हेर्न सक्नुहुन्छ तपाईको फोटोको सेकेन्ड र तपाईको एनिमेसन भइसकेको छ। अब तपाईले इफेक्ट पनि लगाउन सक्नुहुन्छ। यहाँ तल हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि भिडियो इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ धेरै इफेक्टहरु छन्। तपाईलाई जुन मन पर्छ त्यो इफेक्ट यहाँ लगाउन सक्नुहुन्छ। तपाई लास्टमा जानु होला। यहाँ फ्रेम भन्ने छ, यसमा जानु होला। यसमा गइसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ कलर भन्ने छ, यसमा क्लिक गर्नु होला। तपाईले यसमा क्लिक गर्नुभयो भने तपाईको माथि बोर्डरमा कलर आउनेछ र तपाईले यसलाई तानेर लास्टसम्म राख्दिनु होला। यसैगरी तपाईलाई जुन इफेक्ट गर्नु मन पर्छ तपाई त्यो इफेक्ट राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको यो भिडियो रेडी हुनेछ। अब तपाईले साउन्डको लागि तपाईले यो भिडियोको साउन्डको लागि त मैले यो भिडियोको डिस्क्रिप्सनमा यो भिडियोको साउन्डको लिंक राखिदिएको छु, त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसकेपछि सिधै तपाईलाई टिकटकमा ओपन हुन्छ। ओपन भएन भनेपछि माथि तपाईले क्लिक गरिसकेपछि माथि ओपन एप भनेको हुन्छ, तपाईले एपबाट ओपन गर्नुपर्ने हुन्छ। ओपन भइसकेपछि तपाईको त्यो भिडियो ओपन हुन्छ। त्यो भिडियो ओपन भइसकेपछि तपाईले त्यो भिडियोको साउन्डलाई एड फेभरेट गर्नुपर्ने हुन्छ। टिकटकमा तपाईले त्यो साउन्डलाई एड फेभरेट गरेर राख्नु होला। त्यसपछि तपाईले यो भिडियो सेभ गरिसकेपछि तपाईले टिकटकमा गएर
भिडियो अपलोड गर्नुहोला। भिडियो अपलोड गरिसकेपछि अघि तपाईँले एड फेभरेट राखेको सङलाई भिडियोलाई तपाईँले त्यसमा एड गरिदिनु होला। त्यसपछि तपाईँको साउन्ड त्यो भिडियोमा आउनेछ। यति गरिसके साथै तपाईँको भिडियो रेडी भइसकेको छ। अब तपाईँले यो भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईँको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। सेभ भइसकेपछि तपाईँले मजाले गएर टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब साथीहरु माथि डोन भनेको छ, डोन गरिदिनु होला।